हेलो सम्पूर्ण मित्रहरूमा नमस्कार। आज चाहिँ हामी साथीभाइहरूसँग यसो भेटघाट र यसो घुम्नको लागि यसो फ्रेस भनेर चाहिँ निस्केको। हामी चाहिँ अहिले सुरुमा चाहिँ चिबाको इनागे बिचमा आएका छौँ। यहाँ चाहिँ यसो समुद्र हेर्ने अनि यसो अलिअलि पानीमा खेल्ने भन्ने हिसाबले हामी आइरहेका छौँ। सबैजनाले हेर्दै हुनुहुन्छ भने यो चाहिँ चिबाको इनागे बिच है। हामी चाहिँ टक्क पुग्यौँ यहाँ अनि भिडियो सानो क्लिप समुद्र हेर्दै हैन, समुद्रको हावा लिँदै। अहिले यो गर्मी सिजनमा चाहिँ हामी यहाँ रमाउँदैछौँ। अनि यत्तिकैमा केही सानो भिडियोहरू क्लिपहरू पनि गऱ्यौँ, रमाइलो गऱ्यौँ हैन, गीत गाउँदै नाच्दै त्यस्तै कामहरू गऱ्यौँ है। अनि समुद्रको दृश्यहरू अवलोकन गर्दै परको। त्यस पछाडि हामी एकछिन यसो एउटा सानो सेल्फी हान्दिउँ भनेर सेल्फी पनि हान्यौँ। अनि यहाँ बसेर हुँदैन, तल जाउँ पानीमा खेल्न भनेर हामी चाहिँ पानीमा खेल्नतिर लाग्यो। अनि एकछिन जोस् हामी लगभग 1.5 घन्टा जस्तो पानीमा खेल्यौँ गऱ्यौँ, रमायौँ है। सबैजना रमायौँ। सञ्जय भाइ पनि अगाडि हुनुहुन्छ। अनि हामी खेल्दैछौँ है, पानीमा एकछिन रमाइलो गऱ्यौँ, मजा आइरहेछ है। तर पानी अलिक तातो रहेछ यहाँको। समुद्रको पानी चिसो हुनुपर्ने, तर अलिक तातो थियो। बहिनीहरू पनि रमाइरहेका छन् आफ्नै हिसाबले हैन, टिकटक बनाउँदै भिडियो गर्दै हैन बहिनीहरू। अनि अब चाहिँ हामी समुद्रबाट निस्कौँ भनेर 1.5 घन्टा जस्तो हामी त्यहाँ खेल्यौँ र। अनि भोक पनि लाग्यो है। अनि त्यहाँबाट हामी जाउँ खाना खान, कतै खाजा खान भनेर गइयो है। त्यहाँ जाँदाखेरि यसो अलिअलि खानेकुराहरू पनि खाइयो। त्यस पछाडि हामी टोकियो जाने प्लान भएर टोकियो गइयो। स्काई ट्रीमा पुग्यो खासमा। त्यहाँ साथीहरूलाई भेट्न भन्ने थियो र त्यहाँ पुगेपछि साथीहरूलाई पनि फाइनली भेटियो पनि। अनि यसो 1-2वटा भिडियो क्लिपहरू गर्दै हामी चाहिँ त्यसरी घुम्दै रमाउँदै है। फेरि उता ओदाइबा पार्कतिर जाउँ भन्ने कुरा भयो, त्यस्तो सल्लाह भयो। अनि यहाँबाट चाहिँ बहिनीहरू चाहिँ उता आफ्नो रुमतिर फर्किने। अनि हामी चाहिँ ओदाइबा पार्कतिर लाग्यो। यो चाहिँ ओदाइबा पार्क है, यहाँ पनि बिच छ। यहाँ आइपुग्दा लगभग साँझपख भइसकेको थियो। अहिलेसम्म चाहिँ उज्यालै छ। ल हेर्नु गाइस, साथीहरू चाहिँ उहाँ अगाडि गएर बसिसकेको छ, आफ्नो स्थानमा बसिसक्नु भएको छ। म चाहिँ जाँदैछु है। र सबैलाई यसो हेलो हाई भनेर भनेको, हाई हेलो भनेको। ल सागर सान है, अन्जु सान र प्रवीण सान। अनि यसो साँझको त्यहाँ टक्क है देख्न सक्नुहुन्छ दृश्य। रमाइलो छ, धेरै मान्छेहरू धेरै छन्। अनि बसेर टक्क यसो अलिअलि खाउँ भनेर खामपाई गरियो, एक चिज गरियो। त्यति खाँदा ओर्दा रात पनि पर्यो। अनि यसो नाइट भ्यू होइन, अलि साँझपखको दृश्य चाहिँ यस्तो छ। अलि धेरै नै साँझ भइसकेको छ, दृश्य यस्तो छ। अनि हामी चाहिँ अब त्यहाँबाट फर्किने भनेपछि चाहिँ लगभग 9-10 बजेको थियो होला। अनि यसो फर्किने समयमा यसो सानो म्युजिकको तालमा चाहिँ पानीहरू नाचेको चाहिँ हेरियो। लगभग 1-1.5 मिनटको भिडियो छ, हेर्नु होला तपाईँहरू पनि, रमाइलो छ। तपाईँहरू नि घुम्न जान सक्नुहुन्छ है, रमाइलो छ। त्यस पछाडि हामी यहाँबाट फर्किनेछौँ रुमतिर। तर एकजना भाइलाई भेट्न बाँकी नै छ है। उहाँलाई
चाहिँ अब भेटेर चाहिँ अब भिडियो हुन्न होला यसको एउटा फोटो राखिदिन्छु म है। भाइ चाहिँ उताबाट आउने अलि अर्कैपट्टिबाट, त्यही भएर रमाइलो छ। हेर्नुहोस् दृश्य राम्रो छ, पानी नाचेको। अनि त्यो ब्रिज पनि हेर्नु होला, ब्रिज पनि एकदम राम्रो ब्रिज छ त्यहाँ, झिलिमिली बनाएर है। सहर भनेको सहरै हो, आफू अलिक गाउँ क्षेत्रमा बसाइ छ है। सहरतिर घुम्न आएको बेला, साँझ पका हावा खान निस्केको बेलाको दृश्य यो देख्न सक्नुहुन्छ। पानी कति मजाले नाचेको छ म्युजिकको तालमा। म्युजिक चाहिँ अब राख्न नमिल्ने भएकोले गर्दा मैले राखिनँ, त्यो चाहिँ हेर्न सक्नुहुन्छ। ल अब लास्टमा भेट्ने भाइको फोटो राख्दै आजको भिडियो अन्त्य। धन्यवाद।